हेलो सबैजनालाई अनि हजुरहरूलाई फेरि स्वागत छ। आज डे 2 रहेको छ लुभेनमा अनि यो चाहिँ मेरो छोरी हो। यो नक्कली हो। यो हामी चाहिँ अहिले उसको साथीको घर जाँदैछौँ अनि त्यहाँ गएर उनीहरूलाई त्यहाँ छोडेर ल्याएर अनि स्कुलमा छोडेर आज उनीहरूको प्रोग्राम थियो। उसले चाहिँ गीत गाउँदैछ अनि त्यो गीत गाएको भिडियोमा म अहिले हाल्नेछु। सबै हाउसकोले सबै स्कुल गाउने अरे अनि उसको चाहिँ अनि अहिले हामी भेट्नेछौँ। अनि यो चाहिँ यिनीको स्कुल हो। अनि यो ब्यानर चाहिँ तिमीले बनाएको, तिमीले लेखेको, उसले र उसको साथीले लेखेको अरे। आज चाहिँ उनीहरूको स्कुल फेस्ट छ। हामी चाहिँ स्कुल लिएर आइपुग्यो उसको साथीलाई लिएर। अब स्कुलको बाहिर चाहिँ यस्तो रहेछ। यो चाहिँ उनीहरूले आफै ह्यान्डक्राफ्ट बनाएर अनि बेचेर अनि हेल्प डोनेसन गर्ने रहेछ। यो के रे एनी, यो के रे, यो के रे तिमीहरूको? म चाहिँ अब फर्केको अनि एनीलाई चाहिँ लाज लागेछ मैले यसरी भिडियो अनि तपाईँ जानु कि बस्नुहुन्छ अरे। अब चाहिँ हामी फेरि एनीको स्कुल जान आँटेको अनि अब 3 बजेदेखि चाहिँ उसको गीत प्रोग्रामहरू सुरु हुन्छ अनि त्यसैले अब अहिले चाहिँ हामी त्यहाँ जाने। एनन के गरेको? अरे एननले चाहिँ आफै जुत्ता लगाएको है एनन? खै जुत्ता देखाउ त कस्तो मोय। अनि मम्मा तल गएको? मम्मा तल गएको होइन, मम्मा माथि गएको भन न। माथि के माथि, तल भन्दैन माथि। स्कुल गएको, स्कुलको फेस डाकमा गएको भन न। बाई बाई पछि भेटौँला भन। अबे मलाई डर लाग्यो, म भागेँ। अबे एनोन के गरेको तिमीले? भिडियो बनाएको, भ्लग गरेको? यो चाहिँ यिनीहरूले बेचिरहेको के किनौँ? एउटाको 1 युरो रे। यिनीहरूको दोकान लास्टै महँगो। यो साउनी काम छ। एनन चुज गर कुन क्लुर चाहियो। मैले चाहिँ यो किन्दै यिनीहरूको। भित्र त मान्छे पो हुँदो रहेछ। त खुट्टा हेर्नु न।
गाई जात्रा म एउटा काम गर्ने तिनीहरू चाहिँ अफ्रिकन
यहाँ पनि नेपालको अस्ति धारा एनो लाएर कसरी अङ्गल मार्दो रहेछ त्यसले अब चाहिँ यिनीहरू गीत गाउनलाई रेडी हुँदैछ पुच्चा पुच्चीहरू We zien van het zeezonners gaan dus nu. Come with me. Het is een jongen. En zijn voornaam begint met een